पिता पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वर नाउँमा सबैलाई बारक मोर प्रियहरू हामीले परमेश्वरको इच्छा अनुसार काम गर्नलाई परमेश्वरको हात हाम्रो जीवनमा पर्नु पर्दछ। इजिकेलको किताब 17:1-10 तपाईँले पढ्नुहोस्। परमेश्वर आफ्नो दाससँग बोल्नुभयो, परमेश्वरले भन्नुभयो अगमबाडी कह परमेश्वर हामी हरेकबाट यो कुरा चाहनुहुन्छ कि हामीहरूले उहाँको इच्छा अनुसारको काम गरौँ। परमेश्वरले इजिकेललाई सुकेको हड्डी नै हड्डीले भरिएको बेसीमा लानुभएको कुरा छ। यहाँ सुकेको हड्डीको छेउमा केही पनि जाँद थिएन, कोही पनि जाँदैन थियो। परमेश्वरले आफ्नो दासलाई भन्नुभयो सुकेको हड्डी भएको ठाउँमा जा भनेको कुरा सुनेर इजिकेल गए। जहाँ सबै ठिकठाक छ त्यहाँ परमेश्वरले आफ्नो दासलाई पठाउनुहुन्न प्रियहरू, तर जहाँ सही छैन, ठिक छैन, जहाँ गलत छ त्यहाँ तपाईँलाई पठाउनुहुन्छ। आज कोही छैन त्यहाँ, गएर वचन दिए र ती सुकेका हड्डीहरू बाँचेर उठुन्, बाँचेको हेर भनेर चाहिँ इजिकियललाई परमेश्वरले भन्नुभयो। जहाँ हड्डी छ त्यहाँ शरीर हुन्छ, जहाँ हड्डी नै छैन भने त्यहाँ शरीर पनि हुँदैन। प्रियहरू हामी मध्ये कतिजना सुकेको हड्डी समान भएका छौँ होला। आजको यो सेवामा तपाईँ उठ्नुहोस्, सुकेको हड्डी समान लडिरहेका छौँ होला। जसको शरीरमा मासु छ त्यसको छेउमा मानिसहरू आउँछन्, सुकेको हड्डीहरूको ठाउँमा कोही पनि जाँदैन, तपाईँ पनि जानुहुन्न, कोही पनि जाँदैन। परमेश्वर भन्नुहुन्छ म सुकेको हड्डी खडा भएको हेर्न चाहन्छु। परमेश्वरले सुकेको हड्डीहरूसँग पनि हार मान्नुभएको छैन भने हामी मानिसहरूसँग त उहाँले कति धेरै आशा गर्नुभएको होला, हामी विश्वासीहरूसँग कति धेरै आशा गर्नुभएको होला। सुकेको हड्डीलाई परमेश्वरले वास्ता गर्नुहुन्छ भने तपाईँ र मेरो लागि त झन् कति धेरै वास्ता गर्नुहुन्छ परमेश्वरले। तपाईँ सोच्नुहोस् त, परमेश्वर आफ्नो दासद्वारा सुकेको हड्डीलाई सास हालिदिन चाहनुहुन्छ। परमेश्वरले आफ्नो दासलाई भन्नुभयो अगमबाडी कह, अगमबाडी कह, तैँले जस्तो अगमबाडी कहन्छस् ती सबै त्यस्तै हुनेछन् भन्नुभयो। प्रियहरू तपाईँ र म परमेश्वरमा भएर ज जसलाई जे जे भन्छौँ, जे जे गर्छौँ त्यो सबै सुन समान हुन्छ। प्रियहरू हामीले बोल्दा मानिसहरूको सारा श्राप सकिएर जान्छ। यहाँ हामीहरूमध्ये कतिजनालाई मैले भनेको कुरामा विश्वास नलागेको पनि हुनसक्छ, लागेको पनि हुनसक्छ, त्यो तपाईँको गल्ती होइन। तपाईँहरू हाम्रा परमेश्वरलाई जान्नुहुन्न र सही प्रकारले चिन्नुहुन्न, त्यो कारणले तपाईँलाई त्यस्तो लाग्न सक्छ। जुन कुरा परमेश्वरले मेरो लागि गर्नुभयो उसको लागि गर्नुभयो, त्यही कुरा तपाईँको लागि पनि गर्नुहुनेछ। परमेश्वरले इजिकेललाई भन्नुभयो सुकेका हड्डीहरूलाई भविष्यवाणी गर, जस्तो जस्तो तैँले भन्नेछस् त्यस्तै त्यस्तै त्यहाँ हुनेछ भन्नुभयो। तिमीहरू कति मूर्ख भएका छौ, हामीसँग भएको आफ्नै हड्डीको ख्याल गर्दैनौ। प्रियहरू यस कुरामा तपाईँलाई अलि पेचिलो भयो भने नरिसाउनुहोस्, परमेश्वरको हात हाम्रो टाउको माथि छ। तपाईँ यो कुरा विश्वास गर्नुहोस्। आज कतिले विष पिए होला आजकै दिनमा, आजको सेवामा आउनुभन्दा पहिला कतिले आत्महत्या गरे होला, कति अचानक दुर्घटनामा परे होला, तर कतिजना चाहिँ त्यसै मदमदिरामा मस्त भएका होलान्। तर तपाईँ र म जीवितै छौँ किनकि हाम्रा परमेश्वरको हात हामी माथि छ। तपाईँ यहाँबाट जानुहुँदा सेना बनेर जानुहोस् भनेर मैले भन्न चाहन्छु। इजिकेललाई परमेश्वरले जहाँ पठाउनु भयो तपाईँलाई पनि पठाइराख्नु भएको छ। तपाईँ जानुहोस्, सेना भएर जानुहोस्। परमेश्वरको हात हाम्रो शिरमा नभएको भए आज हामी यहाँ हुने थिएनौँ। परमेश्वर चाहनुहुन्छ कि उहाँले सृष्टि गरेको सबै मानव प्राणी बाँचोस्। परमेश्वरको प्रेम अरू कसैको प्रेमभन्दा महान छ भनेर तपाईँले बुझ्नु प्रियहरू। तपाईँका भत्किएका मनहरू सबै उहाँले टालिदिनुहुनेछ। परमेश्वरले तपाईँहरू सबैलाई यस वचनमा आशिष दिउन्। जय मसीह, बारक मोर भनेर म वचनलाई यहाँ विराम दिन चाहन्छु।